खुल्ला बजारको प्रभावसँगै किसानले उन्नत जातका बिउहरूको प्रयोग गर्न थालेपछि वर्षौंदेखि प्रयोग हुँदै आएका रैथाने अन्नका बिउ लोप हुँदै गएका छन्। राष्ट्रिय कृषि अनुसन्धान परिषद नार्क अन्तर्गतको आनुवांशिक स्रोत केन्द्र चिनब्याङ्कका अनुसार विभिन्न बालीका 50% भन्दा बढी रैथाने जातहरू लोप भइसकेका छन्। पछिल्लो समय केही स्थानीय सरकारले आफ्नो क्षेत्रमा रैथाने बालीको संरक्षण र प्रवर्धनको सुरुवात गरेका छन्। मकवानपुर जिल्लाको मकवानपुर गढी गाउँपालिकाले रैथाने बाली प्रवर्धनका लागि गरेको प्रयासलाई समेटेर यो रिपोर्ट तयार गरिएको छ। मकवानपुर जिल्लाको मकवानपुर गढी गाउँपालिकाले सुरु गरेको रैथाने बाली प्रवर्धनको अभियानपछि गाउँघरबाट हराउँदै गएका परम्परागत बालीप्रति किसानको आकर्षण बढेको छ। 25-30 वर्ष अघिसम्म गाउँघरमा प्रशस्त पाइने कोदो, फापर, धान, कोदो लगायतका स्थानीय बाली हराउँदै गएपछि ती बाली जोगाउन गाउँपालिकाले अभियान थालेको हो। नयाँ पुस्तालाई हामीले गर्दै आएको, हाम्रो पिता पुर्खाले गर्दै आएको बाली नालीको बारेमा पनि जानकारी गराउँ भनेर पनि एक त त्यो सिप वा त्यो कला हस्तान्तरण गरौँ भन्ने हिसाबले, र अर्को चाहिँ यो स्वास्थ्यको लागि पनि निकै फाइदाजनक छ। अहिलेको बच्चाहरूले चाहिँ बढीभन्दा बढी जङ्क फुडहरू प्रयोग गरिराखेको, विद्यालयमा पनि अध्ययन गर्ने बालबच्चाहरूले पनि जङ्क फुड प्रयोग गरिराखेको र त्यसले चाहिँ बच्चाहरूको स्वास्थ्यमा निकै नराम्रो असर पारिराखेको स्थितिमा चाहिँ हाम्रो गाउँपालिकामा यो चिजलाई हटाएर अब रैथाने बालीबाट यसलाई प्रवर्धन गरौँ। पहिला त रैथाने बालीलाई प्रवर्धन गर्नु पर्यो, त्यसपछि हामीले सबै विद्यालयहरूमा सबै सेक्टरमा यसलाई पुर्याउन सक्छौँ भन्ने हिसाबले सुरुवात गरेका छौँ। 2077 सालदेखि सुरु गरिएको रैथाने बाली प्रवर्धन कार्यक्रमपछि अहिले बाँझो जमिन खनजोत गरेर स्थानीय बाली लगाउन थालिएको छ। बाँझो जमिनमा पुनः खेती गर्ने किसानलाई गाउँपालिकाले अनुदान समेत दिन्छ। गाउँपालिकाको अभियानपछि खेती गरिएको जमिनको क्षेत्र समेत बढेको छ। अब यो मकवानपुर गढी गाउँपालिकामा यो कार्यक्रम सुरु हुनुभन्दा अगाडिको डाटा हाम्रो चाहिँ यो कोदोको मात्रै 250 हेक्टर थियो र यो कार्यक्रम सञ्चालनको दौरानमा गत वर्षसम्म चाहिँ हाम्रो 300 हेक्टर पुगेको थियो र यो वर्ष हामीले चाहिँ थप बढेको चाहिँ अनुमान गरेका छौँ। यो रैथाने बालीमा हामी कोदो, फापर, धान कोदो र जुनेलो बाली, यो 4वटा बालीले चाहिँ हामीले छनौट गरेर काम गरिराखेका छौँ। किसानले उत्पादन गरेका अन्न गाउँपालिकाले खरिद गर्ने व्यवस्था पनि मिलाएको छ। किसानले उत्पादनका आधारमा गाउँपालिकाबाट अनुदान समेत पाउँछन्। किसानले उत्पादन गरेका रैथाने बाली अपाङ्ग तथा विपन्न कृषि सहकारी संस्थाले खरिद गर्छ र त्यसलाई बजारसम्म पुर्याउँछ। 1 केजी कोदो उत्पादन एकजना किसानले गर्छ भने उसलाई हामीले गाउँपालिकाले तोकिदिएको मानौ 50 रुपियाँ समर्थन मूल्य भयो भने किसानले 50 रुपियाँमा बेच्न पाउनुहुन्थ्यो भने हामीले 6 रुपियाँ थप प्लस गरेर दिएका छौँ। उहाँहरूले उत्पादन गरेको 1 केजीमा 6 रुपियाँ। र अर्को चाहिँ जुन सहकारी संस्था वा कसैले चाहिँ त्यसलाई कलेक्सन गर्नुहुन्छ, जम्मा गर्नुहुन्छ र त्यो मार्फत फेरि त्यहाँ पिठो पिनेर बेच्नुहुन्छ, त्यो संस्थालाई किसानसँग किनेर त्यसलाई प्रवर्धन व्यवस्थित गरिदिए बापत केजीको 1 किलोको चाहिँ हामीले 4 रुपियाँ दिन्छौँ। त्यसो गर्दा 10 रुपियाँ हामीले 1 किलो अन्नमा चाहिँ लगानी गरिराखेका छौँ। यो कोदोको चाहिँ तपाईँको एउटा स्टक, एउटा चाहिँ अब चाहिँ तपाईँको एउटा चाहिँ गोदाम घर अब गर्नु पर्यो, स्थापन गर्नु पर्यो। अब यो कोदो चाहिँ अब हामीले चाहिँ अब लिएर किसानलाई लिएर चाहिँ अब कोदो चाहिँ अब जे भए पनि अब यताउता चाहिँ अब बजार चाहिँ अब काठमाडौँ, पोखरा होइन, नारायणघाट यसरी यो पठाउनु पर्यो भन्ने एउटा लक्ष्य लिएर हामीले त्यो काम गरेको छ होइन। त्यस कारणले अब अहिले चाहिँ तपाईँको यो कोदोको चाहिँ तपाईँको ब्रान्डिङ भयो। गाउँपालिकाले रैथाने उत्पादनबाट बनाइने खाजालाई 10वटा माध्यमिक सहित 37वटा विद्यालयमा अनिवार्य गरेको छ। मकवानपुर गढी गाउँपालिका अन्तर्गतका विद्यालयमा अहिले पूर्ण रूपले स्थानीय स्तरमा पाइने अन्न बालीबाट बनेका खाजा मात्र तयार पारिन्छ। हामीले हप्तामा बालबालिकाहरूलाई एउटा पोषणयुक्त खानेकुराहरूको व्यवस्था होस् भन्ने उद्देश्यबाट एउटा तालिका, खाजा तालिका व्यवस्था निर्माण गरेका छौँ। सोही तालिका अनुरूप हप्तामा 1 दिन हामी यिनै मकवानपुर गढी गाउँपालिकामै उत्पादन हुने रैथाने बालीको दिवा खाजाको व्यवस्थापन गरेका छौँ, जसमा कहिले तपाईँको फापरको फुलौरा, कहिले कोदोको हलुवा, कहिले सम्भव भएको खण्डमा तपाईँको पिँडालुहरू, सखरखण्डहरूको
कहिलेकाहीँ केराहरूको व्यवस्थापन गरेर चाहिँ खाजा दिने प्रबन्ध गरिएको छ। गाउँपालिकाले यहाँका रेस्टुरेन्ट, होटल तथा खाजा पसलेलाई कोदो, फापर लगायत रैथाने बालीबाट परिकार बनाउने तालिम पनि दिएको छ। अहिले ती रेस्टुरेन्ट र खाजा पसलमा अर्डर अनुसार स्थानीय बालीका परिकार पाइन्छ। अब यो रैथाने बाली प्रवर्धनको सिलसिलामा हामीले यसलाई चाहिँ परिकार विविधीकरण पनि गर्नुपर्छ भन्ने हिसाबले हाम्रो यो नेपाल कृषि अनुसन्धान परिषद खुमलटारको हाम्रो यो खाद्य अनुसन्धान विभागबाट प्रशिक्षक बोलाएर हामीले 3 दिनको यो परिकार विविधीकरणको चाहिँ तालिम सञ्चालन गऱ्यौँ। अब त्यो तालिममा विशेष गरेर यो मकवानपुर गढी गाउँपालिकाको चाहिँ 8वटै वडामा रहेका चाहिँ होटलहरू, खाजा घरहरू, होमस्टेहरू र रेस्टुरेन्ट सञ्चालकहरूलाई चाहिँ हामीले लक्षित गरेर चाहिँ तालिम दियौँ र तालिम दिइसकेपछि अहिले चाहिँ हाम्रो गाउँपालिकामा अर्डर गर्यो भने चाहिँ अहिले त्यो परिकारहरू चाहिँ उपलब्ध हुन्छ। जस्तै कि कोदोको मोमो उपलब्ध हुन्छ, अब कोदोको नम्किनहरू उपलब्ध हुन्छ, फापरको बिस्कुट उपलब्ध हुन्छ, हैन, यो हलुवाहरू उपलब्ध हुन्छ, प्यानकेकहरू उपलब्ध हुन्छ। अब यो चाहिँ विशेष गरी यो परिकार विविधीकरणमा हामीले चाहिँ त्यसरी प्रयास गरेका हौँ। विश्वव्यापी तापक्रम वृद्धिका कारण बदलिएको जलवायुले कृषि क्षेत्र सबैभन्दा बढी प्रभावित छ। स्थानीय हावापानीमा अनुकूलन हुन सक्ने स्थानीय जातका बालीको प्रवर्धनले जलवायु परिवर्तनका कारण हुन सक्ने खाद्य सङ्कटको जोखिमलाई समेत कम गराउँछ। मकवानपुर जिल्लाको मकवानपुर गढी गाउँपालिकाले सुरु गरेको रैथाने बाली प्रवर्धनको अभियानपछि गाउँघरबाट हराउँदै गएका परम्परागत बालीप्रति किसानको आकर्षण बढेको छ।